चटपटे खाना आछम मिठो भएन भने चाहिँ पाल्दिनु पर्छ है खान्न पाइन्न ल हेर अब कस्तो दामी ओ यु आर वेलकम थैंक यू भन्छ नि यु आर वेलकम यो बाह्र बनेको भिडमा ओए हामी छुट्टी पनि लाग्यो सँगै आऊ म क्यामेरा गरेर आउँछु मलाई हेर है है ओए यो भिडबाट ए यो अब भिड बनेको यो ल ल ल हेर्दा भए होइन जबरजस्त मेला चाहिँ ठिकठाक लागिरहेछ बगल टाइपको मेला चाहिँ धेरै सकिएको छैन यो साल चाहिँ अलिक कमै छ भनौँ कि मेलाहरू हरेक चिज अलिक कमै छ भनौँ तर बपाल मजाइरहेको कि दामीवाला हुन्छ नि छुट्टेवाला भाइ दिन्छ कि अहिले माघको 1 गतेको हुने दिन मेला हो यो बपाल हुन्छ मान्छे भनेको सबै यही बेला हो कि हामी त छिमेकी आन्टीको चटपटे बनाउनेवाला को चटपटे खान आछौँ मिठो भएन भने चाहिँ पालिदिनुपर्छ है टेस्ट गर्ने केटा गर्छ कि मैले गरौँ कति धेरै हो टेस्ट गर्ने पनि खासै मिठो त छैन तिमीले बना मान्छेले भनेपछि अब खानै पर्यो ल ल खाम न त अब जामुदा गरेर खाने धुलै धुलो छ धुलैमा त साउन्डले धुलै मात्र बनाइन् खाएर भाइको पैसा लुट्न हाम अब भाइले पैसा निकालेर ड्याङ ड्याङ गनी गनी दिन्छ होइन अब खोजेर 100 रुपियाँ निकाल्छ मैले थाहा थियो यसले अब चेन छैन चेन छैन भने मान्छे हिँडौँ न त अब पैसा चेन्ज छैन भने मान्छे हिँडौँ भइहाल्छ अहिले हामीहरू पछि फेरि ल ल चटपटे खाऊँ न मिठो छ दामी छ बबाल छ होइन साँच्ची छैन ल मलाई चिन्नु भएको कि नै मलाई चिन्नु भएको कि नै गजब बेइज्जती है अरे कहना क्या चाहते हो पुग्छ होला म पनि पानी लान्छु फाइनल्ली गाइस हातमा पनि छैन खतम रोनाल्डोको पछिको एकदम बेस्ट प्लेयर हुनुहुन्छ एकदम राम्रो फुटबल खेल्नुहुन्छ ए मेस्सी ल मेस्सीको फ्यान ल फुटबल प्लेयर ल बबाल दामी छ दामी ल ल वेलकम लो बबाल त्यस्तो होइन है यो बढी लामो भइगयो के कस्तो उहीँ पुग्छ त खै त फुटबल प्लेयरको फुटबल कहाँ गयो अरे के गाह्रो परिजान्छ यार फुटबल उफ्रा जस्तो उफ्रा नदिए पछाडि अड्डिनु पर्यो ए त्यो अङ्क यतातिर फालेर गए पनि हुन्छ ल हुन्छ थ्याङ्क यू योभन्दा बढी भनेकोमा थ्याङ्क यू आहा कस्तो दामी ओ यु आर वेलकम
थैंक यू भन्छ नि यार मैले अझै धेरै लामो छैन यति हो म भखर गएर आम दामी ठाउँ जाँदै हुनुहुन्छ तपाईहरु चाहिँ एकदम बबल ठाउँ हाय गर्नु भन्नु न यार सब्स्क्राइब गर्दिन न सब्स्क्राइब Kalau गजब बेइज्जती है पारा मिलन यस्तो Finally, oke na, biar bar beraka, manusia harus sok kisah kacan, apa kami gorjan langsam. I feel lonely, but I'm sorry. In the middle.